धेरैलाई लाग्छ कि बजार त पुरै भाग्यको खेल हो हैन, तर के होला यदि त्यस्तो होइन भने? के होला यदि यसको पछाडि पनि केही लुकेका नियमहरू छन् भने? आज हामी टेक्निकल एनालिसिसको अलि भित्र पसेर एउटा यस्तो कन्सेप्टबारे कुरा गर्दैछौँ जसले सायद बजारलाई हेर्ने हाम्रो पुरै तरिका नै बदलिदिन सक्छ। ट्रेडिङको सबैभन्दा ठूलो नियम के हो? सस्तोमा किन्ने, महँगोमा बेच्ने। एकदमै सिधा छ हैन त? तर असली समस्या त यहाँ सुरु हुन्छ। सस्तो र महँगो भनेको के हो त? त्यो कसरी थाहा पाउने? हो, यही एउटा प्रश्नको जवाफले नै सफल र असफल ट्रेडर बीचको फरक देखाउँछ। अब यो प्रश्नको जवाफ खोज्ने क्रममा धेरैजसो ट्रेडर्सले के गर्छन् त? उनीहरू टेक्निकल एनालिसिसको मद्दत लिन्छन्। मतलब चार्टमा पहिलेको प्राइस र भोल्युम हेरेर भविष्य कता जाला भनेर अनुमान लगाउने कोसिस गर्छन्। तर साँचो कुरा के हो भने धेरैजनाको लागि बजार एउटा भुलभुलैया जस्तै बनिदिन्छ। जतिसुकै इन्डिकेटरहरू हेरे पनि, जतिसुकै स्ट्र्याटेजी लगाए पनि अन्त्यमा हात लाग्छ शून्य। कस्तो लाग्छ भने यो बजार त पुरै खियाटिक छ, यसको कुनै टाउको पुच्छरै छैन। तर एकछिन सोच्नुस् त, के होला यदि बजारको यो चाल र्यान्डम नै होइन भने? के होला यदि हरेक हाई र हरेक लोको पछाडि एउटा सोची सम्झी बनाइएको प्लान छ भने? हो, यही आइडिया नै आजको हाम्रो छलफलको केन्द्रमा छ। त्यसो भए यदि बजार प्लान अनुसार चल्छ भने प्रश्न उठ्छ, यो प्लान बनाउने चाहिँ को हो त? आउनुहोस् बजारका दुई मुख्य खेलाडीहरूलाई चिनौँ। एकातिर छन् स्मार्ट मनी, मतलब ठूला ठूला संस्थाहरू, सेन्ट्रल ब्याङ्कहरू। उनीहरूसँग के छ? अथाह पैसा छ, सबैभन्दा राम्रो टेक्नोलोजी छ, अनि खबर पनि सबैभन्दा पहिले उनीहरू कहाँ नै पुग्छ। अनि अर्कोतिर छ डम मनी, मतलब हामी जस्ता रिटेल ट्रेडर्स। थोरै पुँजी, सीमित स्रोत अनि खबर त सबैले थाहा पाइसकेपछि मात्रै हामीसम्म आइपुग्छ। पावर र रिसोर्सको यो ग्याप एकदमै ठूलो छ। अब यी दुई खेलाडी बीचको सम्बन्ध कस्तो हुन्छ त? यसलाई बुझ्न एउटा एकदमै रमाइलो एनालोजी हेरौँ है। ल, एउटा कल्पना गरौँ है। दुईटा पोखरी छन्। पोखरी एमा थोरै माछा छन् अनि पोखरी बीमा चाहिँ एकदमै धेरै माछा छन्। अब भन्नुस् त, यी दुईमध्ये कुन चाहिँ पोखरीले डम मनीलाई जनाउँछ होला? थोरै माछा भएको कि धेरै माछा भएको? एकछिन सोच्नुहोस् है। धेरैको दिमागमा सायद थोरै माछा भएको पोखरी आयो होला हैन, तर अचम्मको कुरा के छ भने सही जवाफ हो धेरै माछा भएको ठूलो पोखरी। हो, त्यही ठूलो पोखरी नै डम मनी हो। सुन्दा अलि उल्टो लाग्यो होला हैन? यस्तो किन त? किनभने कुरा साइजको होइन, कुरा हो कोअर्डिनेसनको। डम मनी भनेको त्यो ठूलो पोखरीको माछा जस्तै हो, एउटा ठूलो भिड, तर कसैको कसैसँग तालमेल छैन, सबै आफ्नै सुरमा दौडिरहेका छन्। जबकि स्मार्ट मनी भनेको त्यो सानो पोखरीको माछा जस्तै, थोरै छन् तर एउटै प्लान र एउटै गोल लिएर एकसाथ मिलेर काम गर्छन्। ल, अब बजारको मेकानिक्स, मतलब यो वास्तवमा चल्छ चाहिँ कसरी, त्यो बुझ्नलाई अर्को एउटा एनालोजी हेरौँ। बजारलाई एउटा साइकल जस्तै सम्झनुहोस्। स्मार्ट मनी भनेको त्यो खुट्टा हो जसले पेडल घुमाउँछ र साइकल कता जाने हो त्यो डाइरेक्सन तय गर्छ। अनि जब त्यो पेडल घुम्छ त्यसले के गर्छ? चेनलाई आफूसँगै तान्छ हैन? हो, त्यो चेनमा भएका साना साना कडीहरू नै डम मनी हुन्। उनीहरूको आफ्नै कुनै डाइरेक्सन हुँदैन। पेडल जता घुम्छ उनीहरू त्यतै त्यतै तानिन बाध्य हुन्छन्। यसको सिधा मतलब के हो भने बजारमा जुन हाई र लो बन्छ नि, ती एक्सिडेन्टले बनेको होइनन्। ती त स्मार्ट मनीले जान जानी एउटा प्लान बनाएर इन्जिनियर गरेका हुन्। यदि बजार साँच्चै यसरी नै चल्छ भने एक ट्रेडरको रूपमा हाम्रो गोल पनि त पुरै बदलिनु पर्यो हैन र? अब हाम्रो फोकस केमा हुनुपर्छ त? यसको मतलब बजारलाई एउटा र्यान्डम र केओटिक चिज मानेर त्यसमा प्याटर्न खोज्ने जुन हाम्रो पुरानो तरिका थियो त्यो नै गलत थियो। हामीले सुरुदेखि नै गलत प्रश्नको जवाफ खोजिरहेका रहेछौँ। अब हाम्रो नयाँ गोल एउटा मात्रै हुनुपर्छ। स्मार्ट मनीको प्लान के छ त्यो पत्ता लगाउने। उनीहरू किन्न खोजिरहेका छन् कि बेच्न? बजारलाई उनीहरूले अब कता लैजान खोज्दैछन्? तर यहाँ एउटा खुसीको कुरा पनि छ। स्मार्ट मनी जति नै पावरफुल भए पनि उनीहरूको साइज यति ठूलो हुन्छ कि उनीहरूले आफ्ना सबै एक्टिभिटीहरू लुकाउन सक्दैनन्। उनीहरूले गर्ने हरेक ठूलो ट्रेडले प्राइस चार्टमा कुनै न कुनै निशान, कुनै न कुनै छाप छोडेरै जान्छ। हो, यिनै निशानहरूलाई नै हामी उनीहरूको पदचिन्ह भन्छौँ। त्यसैले ट्रेडिङमा सफल हुने रहस्य भनेको फ्युचर प्रेडिक्ट गर्नु होइन, बरु चार्टमा स्मार्ट मनीले छोडेका ती पदचिन्हहरूलाई पत्ता लगाउनु हो अनि उनीहरूकै पछि पछि लाग्नु हो। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त बाँकी नै छ। ती पदचिन्हहरू कस्ता हुन्छन् त?
चार्टको यत्रो हो-हल्लामा स्मार्ट मनीको सिग्नल कसरी चिन्ने हो, यही रहस्यको पर्दा चाहिँ हामी यो श्रृङ्खलाको अर्को भागमा खोल्नेछौँ।